So hello, namaste, welcome back to my YouTube channel. Hope you are doing well. Today I am doing well. Today I am talking about the Honda Grazia 125 Bs6 version. FI technology, I am new scooter. This is Honda newly launched scooter Bs6 version. FI technology with stylish look, good mileage, and many more features. So feature aru sunnu bhanda agadi tapai haru ek chati yesko sano cinematic hernus ani feature ko bare ma kura garnu. So let's check out. So talking about feature, right? I'm Grazia ko chha aile FI technology ma bhairako chha pani isko color variant ko kura garnu parda tapaiharuko char da color available chha yo yellow bhayo red chha grey chha blue chha. So talking about feature, right? Arko feature raheko chha tapaiko chha huncha ni agadi ko full digital meter jasle tapailai real time mileage diyaucha ani average mileage ani distance to empty bhanale chha tapaiko kati kilometer kuchha bhai keti petrol ma bhanera tapailai diyaucha ani arko bhaneko 3-step eco indicator cha jule chai tapai lai tapaiko ride economical banaucha यसको अर्को सबभन्दा राम्रो लागेको मलाई फिचर भनेको थियो साइड स्ट्यान्ड इन्जिन कट अफ त्यो भनेको चाहिँ के हो भन्दा फर्स्टमा तपाईलाई म स्कुटी स्टार्ट गर्दिएको छु है इन्जिन स्कुटी स्टार्ट भइसक्या छ साइड स्ट्यान्ड इन्जिन कट अफ भनेको चाहिँ के हो भन्दा तपाईको हुन्छ नि स्ट्यान्ड यसरी जाने बित्तिकै अफ हुन्छ त्यो भने सबभन्दा राम्रो फिचर हो है नर्मली तपाईँको पहिला बाइकहरू मात्र हुन्थ्यो भने चाहिँ अहिले त स्कुटीमा नै आइसकेको छ सो यसको हेडलाइटको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ हाम्रो स्प्लिट एलइडी पोजिसन ल्याम्प एन्ड हेडल्याम्प हो है तपाईँको जुन यो स्प्लिट भएको छ नि त्यसले चाहिँ तपाईँको लुक्स राम्रो दिन्छ र ब्राइटनेस पनि राम्रो दिन्छ नर्मली तपाईँको नाइट राइडहरू गर्नु पऱ्यो भने चाहिँ स्कुटी बाइकको चाहिँ हेडलाइट पुगिरहेको हुँदैन मैले पनि कति भोगिरहेको हुन्छु त्यो कुराहरू है यो स्कुटीमा चाहिँ तपाईँको बेलुका नाइट राइडहरू गर्नु पऱ्यो भने सफिसियन्ट तरिकाको तपाईँको लाइटहरू फाल्छ लाइटहरू चाहिँ बेलुका चाहिँ इनफ पुग्छ मैले पनि दुई तिन दिन चलाएर चाहिँ एक्सपिरियन्स चाहिँ रमाइलो भएर चाहिँसम्म चाहिँ टकिङ अबाउट ब्रेक है ब्रेक भएर चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट पार्ट अफ हुन्छ नि बाइक अथवा स्कुटीको हो जुनले चाहिँ तपाईँको बाइकहरू रोक्नु त पऱ्यो सो हाम्रो अगाडिपट्टि हाम्रो फ्रन्ट चाहिँ डिस्क ब्रेक छ भने पछाडि चाहिँ हाम्रो ड्रम ब्रेक रहेको छ सो यसको इन्जिनको बारेमा कुरा गर्नुपर्दा यो चाहिँ 125 एफआई पेट्रोल इन्जिन हो है यसले चाहिँ 6000 आरपिएममा 8.2 हर्स पावर प्रड्युस गर्छ भने 5000 आरपिएममा 10.3 न्युटन मिटर अफ टर्क प्रड्युस गर्छ अनि तपाईँको यो भनेको त किक स्ट्यान्ड भइहाल्यो स्कुटी स्टार्ट गर्नलाई है तपाईँको सेल्फ स्टार्ट भएन भने हाम्रो किक स्ट्यान्ड हो किक स्ट्यान्ड युज गर्न सक्नुहुन्छ यो स्कुटरमा चाहिँ हाम्रो मल्टी फङ्सन स्विचहरू छ है अब त्यो मल्टी फङ्सन स्विचमा चाहिँ के छ भनेर तपाईँलाई म देखाउँछु आउनुहोस् फर्स्ट अफ अल चाहिँ तपाईँको यो के हुन्छ है हाम्रो यो लक गर्नुपर्छ लक गरिसकेपछि यसरी यसलाई यहाँबाट अन गर्ने अन गरेपछि चाबीले अन गऱ्यो भने अन हुन्छ यो हाम्रो अगाडि डिस्प्ले देखाउँछ अनि यो यस्तो गऱ्यो भने चाहिँ तपाईँको यसले फ्युल क्याप खोल्ने हो है फ्युल क्याप खोल्नु नि मिल्छ मल्टी फङ्सन स्विचबाट अनि अर्को भनेको चाहिँ तपाईँको सिट खोल्नु मिल्छ सो यही रहेको छ हाम्रो मल्टी फङ्सन स्विचमा चाहिँ मल्टी फङ्सन स्विचमा चाहिँ तपाईँको अफ भयो अनि त्यसपछि ह्यान्डी लक भयो अनि त्यसपछि हाम्रो यो सट डाउन भन्नु भयो बल्ब भयो सो हाम्रो यसको अन्डर सिटमा चाहिँ है तपाईँको 18 केजीदेखि 20 केजीसम्म चाहिँ अटाउँछ है यहाँ मुनि रहेको छ यो स्कुटीको वेटको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसको चाहिँ 106 केजी छ भने तपाईँको हुन्छ नि ग्राउन्ड क्लियरेन्सको बारेमा कुरा गर्नुपर्दा चाहिँ 171 mm छ जुन चाहिँ तपाईँको हुन्छ नि नर्मल अफ रोडको लागि हेर चाहिँ नर्मल अफ रोडको लागि चाहिँ हुन्छ नि बबाल छ
अब के भन्नु भन्छ नि यसको सिट कम्फर्टनेस नै छुट्टै छ के हुन्छ नि धेरै लङ टुरहरुमा नि मज्जा आउने अनि अर्को भनेको त्यसको मन परेको चाहिँ यो तपाईको शान्तिना सामानहरु चाहिँ हामी हट्छ के टक्क यति यतिको स्पेस छ है यतिको स्पेस छ टक्क अटहरु हट्छ बोतलहरु पानीहरु एक्स्ट्रा राख्नु पर्यो नि यहाँ पनि छ अनि अर्को तपाईको भनेको त अटो तपाईको डिकीमा नि राख्नु हुन्छ अलि चाहिँ मेरो सामानहरु छ यसको चाहिँ तपाईको 18 केजी सम्म चाहिँ ब्याकअप छ है यो राम्रो छ स्कुटी ओभरल मलाई अहिले सम्म पर्फर्मेन्स राम्रो छ स्ट्यान्ड टक्क हटाउने अनि यस्तो स्टार्ट गर्ने स्पिड जाने के हुन्छ नि स्मुथ छ के हेर्नु न साउन्ड पनि सो गाइस हुन्छ नि स्कुटीको ओभरल पर्फर्मेन्स बबल छ तपाईको लङ टुरहरूतिर हुन्छ नि चाक पनि नदुख्ने क्या सिट हुन्छ नि कम्फर्ट भएर होला सो गाइस रिभ्यू भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला अनि त्यसपछि च्यानलमा जो जो पनि नयाँ हुनुहुन्छ अहिले नै लाइक सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनु होला अनि यदि कोही हुन्छ नि स्कुटी किन्ने प्लानिङमा अथवा हुन्छ नि स्कुटी किन्दै हुनुहुन्छ भने होन्डा ग्रेजिया आँखा चिन्दै किन्नु होला ला कतो गोली बन्दुकको गोली हो आँखा चिन्दै किन्नु होला हुन्छ नि यसको पर्फर्मेन्सदेखि लिएर तपाईँको यसको प्राइस अनि यसको ओ के हो यसको प्राइस यसको पर्फर्मेन्स हुन्छ नि यसमा भएको फिचर्सहरू हुनुपर्ने त्यो अति नै बबाल्छ हुन्छ नि प्राइस अनुसार